हेलो हाई नमस्ते मेरा प्यारा दर्शकबिन तथा मेरा प्यारा साथीहरूलाई म हौतो राई सतासी च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरु म एउटा आज तपाईहरुलाई भिडियो लिएर आएको छु जुन भिडियो तपाईहरुको लागि अत्यन्तै उपयोगी हुनेछ भन्ने मैले सोचेको छु। साथीहरु युट्युबमा तपाईहरु भिडियो बनाएर हाल्नुहुन्छ त्यसको भ्युज आएन तपाईहरुलाई भने तपाईहरुलाई एउटा कुराको समस्या हुन सक्छ। तपाईहरुलाई त्यो ट्रिक म आज बताउन गइरहेको छु जुन ट्रिक तपाईहरु अपनाउनु भयो भने तपाईहरुको भ्युज बिस्तारै बिस्तारै ग्रो हुन थाल्नेछ। साथीहरु तपाईहरु युट्युबमा नयाँ हुनुहुन्छ भने एउटा कुराहरु ख्याल गर्नुपर्छ साथीहरु, जुन कुरोले गर्दाखेरि तपाईहरुले अत्यन्तै हानि गर्ने गर्दछ र तपाईहरुको भिडियोमा भ्युज पनि आउने छैन। यो कुरा किन हुन्छ भन्ने कुरा तपाईहरुले बिस्तारै पनि थाहा पाउन सक्नुहुन्छ। त्यही पनि तपाईहरुले सुरुमै थाहा पाउनु भयो भने धेरै राम्रो हुन सक्छ भनेर यो मैले एउटा भिडियो बनाएको छु। त्यसैले साथीहरु राम्रोसँगले सुन्नु होला, बुझ्नु होला। साथीहरु यो ट्रिक तपाईहरुले सुन्नुभयो, बुझ्नुभयो भने तपाईहरुको लागि र त्यसै गर्नुभयो भने धेरै नै फाइदा पुग्नेछ। हामीले युट्युबमा भिडियोहरू हाल्छौँ, त्यसको भ्युज पटक्कै आउँदैन। अब चिन्ता लिनु पर्दैन साथीहरु। तपाईहरुले के गर्नुपर्छ भने सबभन्दा पहिला जो नयाँ युट्युबरहरू हुनुहुन्छ उहाँहरूले यो अत्यन्तै मजाले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। उहाँहरूको लागि अत्यन्तै नै उपयोगी यो भिडियो बनेको छ जस्तो लाग्छ मलाई। साथीहरु तपाईको मान्छेले नयाँ दर्शकबिनले के गर्नुहुन्छ भने उहाँहरूले धेरै नै अब युट्युबमा भिडियोहरू हुन्छ त्यसलाई चाहिँ के गर्नुहुन्छ भने कसरी एनालाइसिस गर्नुहुन्छ भने जसको चाहिँ धेरै पोइन्टहरू हुन्छ, जसको चाहिँ धेरै सब्सक्राइबरहरू हुन्छ, जसको धेरै भ्युज छ त्यो भिडियो मात्रै युट्युबमा माथि आउने भएको हुनाले सर्च बारमा आउने भएको हुनाले त्यो भिडियो निरन्तर रूपमा मान्छेले हेरिरहेको हुन्छ। जसको भ्युज हुँदैन, जसको सब्सक्राइबर कम हुन्छ उहाँहरूको भिडियो सबैभन्दा तल नै भइरहेको हुन्छ। त्यसैले साथीहरु मान्छेले दर्शकबिनले हेर्दा हाम्रो च्यानल आफै ग्रो हुन्छ। हाम्रो च्यानल चाहिँ हाम्रो भिडियो आफै माथि आउने भएको हुनाले यसको लागि सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा माइनिङ सबभन्दा माइनिङ हाम्रो सब्सक्राइबरले राख्ने गर्दछ र भ्युजले राख्ने गर्दछ। हाम्रो च्यानलमा सब्सक्राइबर कम देखिएको छ भने त्यो सब्सक्राइबर कम देखिएको च्यानलहरुमा भएको भिडियोहरू कसैले पनि हेर्दैन साथीहरु, कसैले पनि हेर्दैन। त्यसैले त्यो सब्सक्राइबरलाई हामीमा युट्युबमा भएको सब्सक्राइबर थोरै हुन्छ त्यसलाई चाहिँ हामीले पहिला हाइड गर्नुपर्छ, त्यसलाई लुकाउनु पर्ने छ कि हाम्रो च्यानलमा सब्सक्राइबर नदेखियोस्, ताकि यहाँ कति छ के छ भन्ने कुरो कसैले अन्दाज नगरौँ भन्नका लागि यो मैले भिडियो बनाएको। यसरी गर्नुभयो भने सानो ट्रिक हो। सानो ट्रिकले तपाईहरुको भोलिका दिनहरुमा तपाईको भ्युज ल्याउने क्रममा यसले धेरै नै मद्दत गर्दछ साथीहरु। त्यसैले यसलाई हाइड गर्नका लागि यो मैले भिडियो बनाएको छु। यो ट्रिक तपाईहरुको लागि अत्यन्तै उपयोगी हुनेछ साथीहरु। त्यसैले अब म ढिलो नगरी नै मेरो होम स्क्रिन लिएर जान्छु। यो कसरी यसलाई हाइड गर्ने भन्ने कुरा सिकाउँछु तपाईहरुलाई। यो भिडियो अन्तिमसम्म हेर्नु होला। मन परेछ भने लाइक गर्नु होला, कमेन्ट पनि गर्नु होला र साथीभाइहरुलाई पनि शेयर गर्न सक्नुहुनेछ साथीहरु भन्दै म तपाईहरुलाई सिधा मेरो होम स्क्रिनमा लिएर जान चाहन्छु। थ्यांक यू सो मच। कीप लभिङ एन्ड कीप वाचिङ। साथीहरु मेरो होम पेजमा तपाईहरुलाई हार्दिक स्वागत छ। सबभन्दा पहिला साथीहरु यो गुगल क्रोमलाई ओपन गर्नुहोस्। तपाईहरुको गुगल क्रोम त्यहाँनिर हुन सक्छ, छैन भने प्ले स्टोरबाट डाउनलोड गरेर तपाईहरुले गुगल क्रोममा खोल्नुहोस्। त्यसपछि यहाँनिर के गर्नुहोस् भने यो तपाईको यो पहिला यसलाई डेस्कटप स्टारमा चाहिँ खोल्नुहोस्। यसरी हेर्दा सजिलो हुन्छ हामीलाई। त्यस साथीहरु यहाँनिर जानुहोस्, छेउमा जानुहोस्। यहाँनिर जुन तपाईको च्यानल छ त्यहाँनिर जानुहोस्, यहाँ खोल्नुहोस् अनि युवर च्यानलमा क्लिक गर्नुहोस् साथीहरु। युवर च्यानल गइसकेपछि तपाईहरुले यो के गर्नुहोस्, यो युट्युब क्रिएटर गर्नुहोस्।
त्यसपछि साथीहरू सबभन्दा तल हेर्नुहोस्, यहाँनिर एउटा यहाँनिर जुम गरेर तपाईँलाई देखाउँछु म। यहाँनिर सेटिङ छ, यहाँ गइसकेपछि तपाईँले यसलाई यो च्यानलमा जानुहोस्। त्यसपछि च्यानलमा गइसकेपछि तपाईँहरूले के गर्नुहोस्, एडभान्समा जानुहोस्। एडभान्समा गइसकेपछि साथीहरू तपाईँहरू बिस्तारै बिस्तारै स्क्रोल डाउन गर्दै गर्नुहोस्। यहाँनिर हेर्नुहोस् सब्सक्राइबर काउन्ट भनेको छ, यसमा तपाईँले क्लिक गर्नुभयो, थिच्नुभयो, यस्तो हुन्छ तपाईँको पहिला सुरुमा। यसलाई हटाउनु भयो भने डिस्प्ले द नम्बर अफ पिपुल सब्सक्राइब टु माई च्यानल भनेको छ। तपाईँले यो यस्तो लगाएको हुन्छ, यसलाई हटाउनु भयो भने तपाईँहरूको युट्युबमा सब्सक्राइबर देखाउँदैन। त्यसैले सजिलो हुन्छ साथीहरू। सब्सक्राइबर दिए छैन भने, सब्सक्राइबर देखाएन भने कुनै पनि नयाँ भिजिटरले, नयाँ दर्शकले डाइरेक्ट आएर तपाईँको युट्युबर सब्सक्राइबर कति छ भन्ने कुरा नहेरिकन सुरु तपाईँ कन्टेन्टलाई फलो गर्छ, कन्टेन्ट हेर्छ। जब तपाईँको सब्सक्राइबर एकदम न्यून छ, त्यहाँ डिस्प्ले भइरहेको छ स्क्रिनमा भने तपाईँहरूको त्यो अवस्थामा जतिसुकै राम्रो आफ्नो कन्टेन्ट भए तापनि त्यसको त्यो कुनै भ्यालु हुँदैन। त्यसको दर्शकहरूले त्यो धेरै रुचाउनु हेर्न चाहनुहुन्न। जसको धेरै भ्युज, जसको चाहिँ धेरै सब्सक्राइबर छ, त्यो च्यानललाई मात्रै धेरै फलो गरेर हुन्छ धेरै जस्तो साथीहरूले। त्यही भएर चाहिँ हामीले यो डिस्प्ले, यो सब्सक्राइबर काउन्टलाई चाहिँ इनेबल नगरिकन यसलाई चाहिँ के गर्नुपर्छ, हामीले यसलाई हटाउनुपर्छ, इनेबल एन्ड डिसएनेबल गर्नुपर्छ। यसो गर्नुभयो भने साथी हो हामीले धेरै नै राम्रो हुन्छ। हाम्रो युट्युब च्यानल को भ्यू माथि आउनु सक्छ, सबै साथीहरूले हेर्नु सक्छ। त्यसैले यसलाई चाहिँ सबभन्दा पहिला तपाईँहरूले युट्युबमा सब्सक्राइबरलाई तपाईँले लुकाउनु पर्ने हुन्छ। तरिका यही हो साथीहरू। ल हेर्नुहोस् तरिका, यहाँनिर यसरी तपाईँले गर्नुहुनेछ भन्ने मैले लागेको छ। तरिका यही हो साथीहरू। ल हेर्नुहोस्, यसलाई तपाईँहरूले के गर्नु भन्दाखेरि यसलाई चाहिँ काउन्ट पहिला यस्तो हुन्छ, यसलाई चाहिँ तपाईँले अफ गरिदिनु होला। साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन परेछ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला। आगामी दिनहरूमा यस्तै नयाँ भिडियो लिएर आउनेछु। यतिन्जेलसम्म साथीहरूले मलाई हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धन्यवाद छ भन्दै आजलाई बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच। नमस्ते।